हामी आज इन्सर्टमा भएको चिज पहिला म यो पिक्चर र क्लिप आर्ट सिकाउँछु अनि यतापट्टिका कुराहरू हामी सिक्छौँ हैन। पहिला पिक्चरमा जान्छौँ हामी। हामीले कुनै पनि इमेजहरू कुनै पनि फोटोहरू हामीले यसमा ओपन गर्नु पर्यो हाम्रो कम्प्युटरमा भएको। कुनै सेपमा त अस्ति हामीले आइडी कार्ड बनाउँदा कुनै सेप ल्याएर यसमा त राख्न सिकेका थियौँ। एउटा सेप बनायौँ। अब यसमा फोटो राख्न सेप फिलबाट पिक्चर गरेर यति सेपभित्र मात्रै त फोटो आउँथ्यो। तर मैले यसरी नराखेर पुरै फोटो हाम्रो ओरिजिनल फोटोलाई नै इन्सर्ट गर्नु पर्यो। यहाँ सिधै फोटो मात्रै चाहियो, सेप चाहिएन भने म इन्सर्टमा आएर पिक्चरमा क्लिक गर्छु र यताबाट हामीलाई जुन फोटो चाहियो हाम्रो कम्प्युटरमा भएको कुनै पनि फोटो एउटा चुज गरेर इन्सर्ट गर्ने बित्तिकै यो फोटो यता आउँछ हैन। यो कुनै इमेज ओपन भइसकेपछि यहाँ माथि हाम्रो फर्मेट भन्ने खुलेर आउँछ। फर्मेटमा फोटो सम्बन्धी विभिन्न अप्सनहरू छन्। यहाँनिर हामी हेर्न सक्छौँ। जस्तो यसमा हाम्रो रिमुभ ब्याकग्राउन्ड भन्ने दिया छ। यसले ब्याकग्राउन्डलाई रिमुभ गर्छ हैन। यो ब्याकग्राउन्ड अटोमेटिक मार्क भयो। हामीलाई यसरी टिक लगाइदिने हो भने ब्याकग्राउन्ड डिलिट भएर गयो। यो चाहिँ हाम्रो नयाँ फिचर्स रहेको छ। उता उता सराउन्ड इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्ने। हामीले कुनै पनि फोटोको ब्याकग्राउन्ड हटाउनु चाहिँ हामीले रिमुभ ब्याकग्राउन्ड गर्यो। यो चाहिँ हाम्रो 2007 मा देखिँदैन। अब त्यसपछि मैले यहाँनिर करेक्सन भन्ने छ। यो एडजस्टमेन्ट भनेर आउला अथवा ब्राइटनेस कन्ट्रास्ट भनेर आउँछ। यो एडजस्ट भन्नेमा 7 मा चाहिँ यहाँ चाहिँ यहाँनिर करेक्सन भनेर आउँदैछ। हाम्रो 2007 भर्जनमा चाहिँ ब्राइटनेस कन्ट्रास्ट र रिकलर भन्ने आउँछ। यसमा मैले करेक्सनबाट यहाँनिर ब्राइटनेस र कन्ट्रास्टको कुराहरू त्यही गर्न सकिन्छ। यहाँ शार्पन एन्ड सफ्टनेस भनेको छ। यो तपाईँले इफेक्ट राख्दै गर्दा यहाँ हाम्रो फोटो त्यति नै शार्प हुँदै जाँदैछ। करेक्सनबाट तपाईँले ब्राइटनेस कति राख्ने यहाँनिर हो, यहाँ डार्क हुन्छ यतातिर लाइट हुन्छ, यति नै हो। पिक्चर करेक्सन अप्सनमा आयो भने बाँकी अप्सन यहाँ देखाउँछ। यहाँनिरबाट ब्राइटनेस कति बढाउने, ब्राइटनेस बढी गराउन सक्छ। ब्राइटनेस भनेको एकदमै उज्यालोपन आउँछ। अनि कन्ट्रास्ट भने कन्ट्रास्ट बढायो भने कुनै पनि फोटोमा हाम्रो 3 चिज हुन्छ क्या। कुनै हाइलाइट हुन्छ, कुनै हाइलाइट, सेडो अनि मिड टोन भन्ने हुन्छ क्या। हाइलाइट भनेको जुन टल्केको पार्ट हुन्छ एकदमै धेरै लाइट भएको त्यसलाई हाइलाइट भनिन्छ। जुन यो डार्क भाग छ त्यसलाई सेडो भनिन्छ र जुन ठिक्क ठिक्कको वाला छ त्यसलाई मिड टोन भनिन्छ। मैले यहाँ कन्ट्रास्ट बढाइदिने हो भने तीनै चिज बढ्छ। तपाईँको हाइलाइट पनि बढ्छ, सेडो पनि बढ्छ, मिड टोनमा पनि कलर बढ्छ। हाइलाइट बढ्यो भने टल्केको भाग धेरै टल्किन्छ। सेडो बढ्यो भने सेडो भने ब्ल्याक पार्ट हो, सेडो झन् ब्ल्याक हुन्छ। अनि तपाईँको अरू मिड टोन बढ्यो भने त्यसमा कलर बढ्छ। यो टाइपको आउँछ लाइट। यो तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यो नर्मल चिज हो, फोटोमा हुन्छ। अनि त्यसपछि कलर। अब कलरमा यसको कलर चेन्ज गर्नु पर्यो। मानौ यो फोटोलाई मैले यहाँबाट ब्ल्याक एन्ड व्हाइट या कुनै पनि कलरमा यहाँबाट फिल्टर, कलर फिल्टर जस्तै हो कुनै पनि एउटा कलरमा चेन्ज गर्न सक्नुहुन्छ। मानौ यो फोटोलाई रातो रातो टाइपको बनाउनुहुन्छ भने म यताबाट आएर मोर भेरिएन्सबाट रेड कलर चुज गरिदियो भने अब त्यस्तै रातो हुन्छ। यो त्यही हुन्छ हाम्रो कलर। अनि अर्को छ हाम्रो सेट ट्रान्सप्यारेन्ट कलर। ट्रान्सप्यारेन्ट कलर भनेको कहिलेकाहीँ ब्याकग्राउन्ड एउटै छ भने त्यो हामीले सेट ट्रान्सप्यारेन्ट गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ कि कुनै एउटै कलर भएको चिजलाई हटाउनु पर्यो, ट्रान्सप्यारेन्ट बनाउनु पर्यो भने सेट ट्रान्सप्यारेन्टमा आएर जस्तो यो कलर हटाउनु पर्यो भने यसमा क्लिक गर्ने त्यो यो डिलिट हुन्छ। तर कलर सेम हुनु पर्यो, अलि पनि फरक छ भने त्यो कलर हटेर जाँदैन। अब अरू यो बाहेक अरू इफेक्ट पनि छन्। तपाईँले कुनै फोटोमा इफेक्टहरू राख्नु पर्यो युज गर्न सक्नुहुन्छ। हेर्नु होला त्यो। अब यहाँनिर कम्प्रेस भन्ने छ। कम्प्रेस भनेको कहिलेकाहीँ फोटोको साइज र क्वालिटी एकदमै हाई छ भने हाम्रोमा एकदमै स्लो चल्न सक्छ, ह्याङ चल्न सक्छ।
यो फोटोले राम्रोसँग यताउता मुभ नहुन सक्छ। त्यति बेला हामीले यो फाइलको साइज अनि क्वालिटी कम गर्न सक्छौँ कम्प्रेस गरेर। कम्प्रेस गर्यो भने हामीले फोटोको साइज कति राख्ने, यहाँ कुन क्वालिटीमा राख्ने चुज गरेर एउटा क्वालिटी चुज गर्ने। अब यसको साइज त्यही अनुसार हाम्रो एडजस्ट हुन्छ, यसको क्वालिटी त्यही अनुसार कम हुन्छ। एकदमै ह्याभी फोटो पनि यो कम हुन्छ। अनि यतापट्टि छ हाम्रो चेन्ज द पिक्चर भनेको, यो फोटोको ठाउँमा कुनै अर्को फोटो राख्नु छ भने हामी चेन्ज द पिक्चरबाट कुनै पनि इमेज राख्न सक्छौँ। त्यो फोटोको ठाउँमा अर्को फोटो राख्न मिल्छ। तर एउटा कुरा ध्यान दिने, यो फोटो यताउता सराउन खोज्यो भने अहिले सर्दै छैन, यताउता मुभ भइरहेछ। अब मुभ गराउनको लागि तपाईँले एउटा चिज गर्नुपर्छ। यहाँ फर्मेटमा आएर टेक्स्ट ऱ्यापिङ भन्ने छ, टेक्स्ट होइन, ऱ्याप टेक्स्ट भन्ने छ। यसमा आएर तपाईँले इन फ्रन्ट अफ टेक्स्ट गर्यो भने मात्रै हामी अब यसलाई यताउता मुभ गराउन सक्छौँ, सानो ठुलो बनाउन सक्छौँ। फर्मेटबाट ऱ्याप टेक्स्टबाट इन फ्रन्ट अफ टेक्स्ट। ओके, अर्को यहाँनिर रिसेट पिक्चर भनेको, रिसेट पिक्चर भनेको अहिले मैले यताबाट जे काम गरेँ नि त्यो काम सबै हटाएर ओरिजिनल फोटो मेरो जस्तो थियो त्यस्तै राख्ने काम यसले गर्छ। ओरिजिनल फोटो जस्तो थियो नि त्यस्तै राख्ने काम छ यसले गर्छ रिसेट पिक्चरले। अब यतापट्टि आएर हामी पिक्चर स्टाइल्सबाट यहाँ अलरेडी सेट गरेको स्टाइल, जस्तो मलाई यस्तो गोलोमा राख्नु पर्यो पिक्चर भने यस्तोमा आउँछ, यहाँ हामीलाई यस्तो सेपमा राख्नु पर्यो। जुनसुकै स्टाइलमा राख्ने हो हामी त्यो स्टाइलमा फोटो राख्न सक्छौँ। मैले यसलाई चाहिँ फर्स्ट केवाला युज। अब त्यसपछि यतापट्टि छ हाम्रो पिक्चर बोर्डर। पिक्चर बोर्डर भनेको बाहिरको लाइनलाई हामी पिक्चर बोर्डर भन्छौँ। यो बाहिरको लाइन कस्तो कलरको राख्ने, कति ठुलो राख्ने, सबै आउटलाइन सम्बन्धी कुरा, यहाँ वेटबाट मोटो कति बनाउने भन्ने कुरा राख्छौँ। नो आउटलाइन गर्यो भने आउटलाइन हटेर जान्छ, यताबाट कलर राख्न मिल्छ। त्यसपछि पिक्चर इफेक्टबाट यहाँ सेडो इफेक्टहरू, ग्लो इफेक्टहरू, सफ्ट इज, बेबल, 3Dबाट कुनै पनि यस्तो किसिमको रोटेसन गर्न सकिन्छ। यो हरेक किसिमका इफेक्टहरू छन्, यताबाट राख्नु होला, आफूलाई आवश्यक पर्ने इफेक्टहरू राख्न मिल्छ। यो मैले नर्मल राखेँ। अब यसपछि हामीले पिक्चर लेआउटबाट हेर्ने, यो फोटोलाई कुनै यस्ता सेपमा हिजो पनि हामीले गरेका थियौँ, यस्ता कुनै डायग्राममा राख्नु पर्यो भने हामी युज गर्न सक्छौँ। हिजोकै जस्तै छ, यो उता हाम्रो क्लिप आर्ट स्मार्ट आर्टमा पनि आउँछ। यदि यो राख्नु छैन भने नराखे पनि हुन्छ। यो थियो हाम्रो पिक्चर सम्बन्धी कुराहरू। अब यतापट्टिको कुरा त सेम हो। अब यो त हरेक चिजमा हुन्छ नै, सेन्ट टु ब्याक, ब्रिङ टु फ्रन्ट भन्ने। अब फोटो सम्बन्धी नै एउटा काम यहाँनिर क्रप भन्ने छ। क्रप भनेको मैले फोटोको अनवान्टेड पार्टलाई हटाउनु पर्यो, यो फोटोको नचाहिने भाग, जस्तो यतापट्टिबाट मैले आधा काट्नु पर्यो, यताबाट पनि आधा काट्नु पर्यो, यताबाट पनि काट्नु पर्यो भने हामी क्रप गर्छौँ। क्रपमा क्लिक गर्यो भने हामी फोटोको यताबाट अनवान्टेड पार्टहरू यसरी रिमुभ गर्न मिल्यो। अब मलाई जति फोटो चाहिने हो त्यति मात्रै राखेँ, बस इन्टर गरिदिनुहोस्, यो हाम्रो त्यति नै छ। बाहिरको नचाहिने भागहरू, फोटोमा आउने नचाहिने भागहरू हटाउनु पर्यो भने क्रप गर्न मिल्यो। र तपाईँले फिक्स साइजको बनाउनु छ भने यहाँ लम्बाइ र चौडाइ फोटोको सेट गर्न मिल्छ। ओके, यो थियो हाम्रो पिक्चर। क्लिप आर्टमा क्लिक गर्ने, क्लिप आर्टमा क्लिक गरेपछि हामीले जे फोटो सर्च गर्यो त्यो फोटो हामी निकाल्न सक्छौँ। यदि हामीसँग इन्टरनेट एभाइलेबल छ भने हाम्रो हरेक फोटोहरू आउँछ। इन्टरनेट छैन भने पनि यहाँनिर आएर क्लिप आर्टबाट यो सर्च फोर भन्ने छ नि, यहाँ कुनै नाम दिने अनि कहाँबाट खोज्ने यताबाट हामी लगाउन सक्छौँ। मैले यहाँबाट फर इक्जाम्पल मलाई कम्प्युटरको फोटो चाहियो भने सर्चमा आएर यहाँबाट मैले मानव कम्प्युटर लेखेँ अनि गो गर्ने बित्तिकै यहाँ हाम्रो फोटोहरू देखिन्छ। यो फोटोहरू इन्टरनेट नभए पनि आउँछ, सबै कम्प्युटरमा आउँछ। यहाँ क्लिक गर्ने त्यो यता आइहाल्छ। यो थियो हाम्रो यसरी क्लिप आर्टहरू। मैले क्लिक गर्ने बित्तिकै यहाँ हुँदैछ। अब मानौ मैले यहाँबाट अर्को चिज टाइगर लेखेँ, जनावरको नाम पनि आउँछ, एनिमल पनि आउँछ, आयो।
जस्तो मलाई कुनै फुल चाहियो, जस्तो रोज चाहियो, रोज लेख्ने त्यहाँ रोजको पनि आउँदैछ। अनि मलाई यहाँ मानव काउ चाहियो, यतापट्टि आएर मैले काउ लेखिदियो भने काउको फोटो पनि आउँछ। जे चिज सर्च गरे त्यो आउँछ। अब यसमा हरेक चिज नआउन सक्छ, इन्टरनेट छैन भने। इन्टरनेट छैन भने जस्तो मैले यहाँ एलिफेन्ट लेख्यो भने नआउला। यसमा हाम्रो आएन। तर मैले यहाँ इन्टरनेटबाट आउने बनाउनलाई यहाँ के गर्नु पर्यो, रिजल्ट सुड बी भन्दैछ। यसमा अल मिडिया टाइप छ, यसमा आएर तपाईँले अल छ, इन्क्लुड बिङ कन्टेन्ट, यसमा टिक लगाइदिनु होला। बिङ भनेको इन्टरनेटबाट पनि सर्च हुने भनेको। अब तपाईँले अब सर्च गरेर हेर्ने हो भने अब इन्टरनेटबाट पनि आउन सक्छ। हेर्नु, माइक्रोसफ्ट क्लिप अर्गनाइजेसन भनेर इन्टरनेटबाट सर्च हुँदैछ। अब त्यहाँको कन्टेन्टहरू चाहिँ यहाँ आउँछ। इन्क्लुड बिङ कन्टेन्टमा राख्यो भने अब चाहिँ हाम्रो सबै बिङमा भएको कुराहरू हेर्नु, एलिफेन्टको फोटो पनि आयो। इन्टरनेटबाट सिधा सिधा आउँछ। हामीलाई जेको फोटो चाहियो त्यसको ओरिजिनल इमेज हामी यसरी ल्याउन सक्छौँ। सेम तरिका क्लिप आर्ट युज गरे पनि तपाईँको त्यही इमेज हो। इन्सर्ट इमेज गरे पनि त्यही, इन्सर्ट पिक्चर ल्याए पनि फोटो नै आउने हो। अब क्लिप आर्टबाट पनि फोटो आयो, यो फोटोमा आएर तपाईँले यहाँ फर्मेटबाट त्यही काम गर्न सक्नुहुन्छ। करेक्सनहरू, कलरहरू, इफेक्टहरू, हरेक कुराहरू राख्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ। यो तपाईँले हेरेर गर्न सक्नुहुन्छ। अब यसपछि हामी इन्सर्टमा अर्को अप्सनमा जान्छौँ, पिक्चर र क्लिप आर्ट युज गर्नु होला। अब हाम्रो यतापट्टि छ स्क्रिन सर्ट भनेको हाम्रो स्क्रिनलाई सर्ट गर्नु, फोटो खिच्नु। हेर्ने, मेरो यो जुन एमएस वर्डको फोटो छ नि, यो कुनै पनि स्क्रिनको जस्तो यहाँबाट मलाई यति स्क्रिन चाहियो भने यो खिचेर स्क्रिन सर्ट गर्छ नि मोबाइलमा, त्यस्तै खिचेर यहाँ आउँछ क्या। हेर्नु, फोटो। अब यसपछि आयो लिङ्क भन्ने अप्सन छ। यसमा तीनटा अप्सन छन् हाम्रो, हाइपरलिङ्क, बुकमार्क र क्रस रेफरेन्स भन्ने छ। यो लिङ्कमा यो अप्सनहरू हामी युज गर्नेछौँ। हाइपरलिङ्क, हाइपरलिङ्क भनेको कुनै पनि हाम्रो फाइललाई कनेक्ट गर्नु। लिङ्कको मतलब के हुन्छ, कनेक्ट गर्नु। हाम्रो एमएस वर्डसँग कनेक्ट गर्नलाई एउटा एड्रेस जेनेरेट गर्छ। मलाई कुनै पनि फाइल, मैले एमएस वर्डबाट नै कुनै भिडियो, अडियो, फोटो, एमएस वर्डको फाइल, एक्सेलको फाइल ओपन गर्न सक्छु। त्यो के को मार्फत, हाइपरलिङ्कबाट। अथवा हाइपरलिङ्कबाट जस्तो मैले यहाँ गुगल पनि खोल्ने बनाउन सक्छु। जस्तो फर इक्जाम्पल मैले www.google.com गरेँ, इन्टर गर्ने त्यो यसमा हेर्न ब्लू कलर सहित अन्डरलाइन आउँदैछ। यो आउनुको मतलब यो के भइसक्यो, एउटा लिङ्क बनिसक्यो, हाइपर लिङ्क भइसक्यो इन्टरनेटसँग। अब मैले यसमा कन्ट्रोलसँग क्लिक गरेँ, यो लिङ्कमा कन्ट्रोलसँग क्लिक गर्यो भने अब यहाँ गुगल खुलेर आउँछ। हाइपर लिङ्कमा कन्ट्रोलसँग क्लिक गर्नुपर्छ। यो तरिकाले हाम्रो हाइपर लिङ्क बन्छ। जस्तै मैले यहाँबाट हेर्न हाइपर लिङ्कको युज कति बेला हुन्छ, जस्तो फर इक्जाम्पल मैले यहाँ माई पिक भनेर लेखेँ। माई पिकमा क्लिक गर्ने बेला मेरो फोटो खुलेर आउने बनाउनु पर्यो। माई पिकमा क्लिक गर्यो भने मेरो फोटो ओपन हुने बनाउनु पर्यो भने अब मैले माई पिकलाई सिलेक्ट गरेर यहाँ हाइपर लिङ्कमा क्लिक गर्छु। हाइपर लिङ्कमा क्लिक गरेपछि यहाँ कुन फोटो ओपन हुने त त्यो चुज गर्नुपर्ने हुन्छ। माई पिकमा क्लिक गर्यो भने कुन फोटो ओपन हुने, तपाईँले कुन ठाउँमा छ तपाईँको फोटो यहाँबाट चुज गर्न सक्नुहुन्छ यहाँबाट। ओके, जस्तो मैले यहाँबाट अब कता छ अच्छा, डेस्कटपबाट एउटा फोटो राखेँ मैले, मानौ यो। ओके गरेँ। अनि मेरो अब माई पिक भन्ने पनि निलो कलरमा अन्डरलाइन सहित आउँदैछ। यसको मतलब के हुन्छ भने हाम्रो यो हाइपर लिङ्क भइसकेको छ, लिङ्क भइसकेको छ मेरो फोटोसँग। अब मैले यस्तो आइसकेपछि कन्ट्रोलसँग यसमा क्लिक गर्नु, हाइपर लिङ्क भइसकेपछि के गर्ने,
कन्ट्रोलसँग क्लिक, किबोर्डमा कन्ट्रोल दबाउने अनि माउसले यसमा क्लिक गर्यो भने यास गर्ने बित्तिकै यो हाम्रो एउटा फोटो खुलेर आउँछ, जुन फोटो हामीले खुल्ने बनाएको थियौँ त हेर्नु। फर इक्जाम्पल मैले माई सिबी, जस्तो फर इक्जाम्पल माई सिबी खुल्ने बनाएँ। अब यसमा सिबी त छैन, तर मैले एउटा कुनै एमएस वर्ड खुल्ने बनाइदिन्छु। एमएस वर्डको फाइल मैले टाइपिङ गरेको फाइल ओपन हुने बनाउँछु। त्यसको लागि माई सिबी लेखेकोलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँ हाइपर लिङ्कमा क्लिक गर्छु। हाइपर लिङ्कमा क्लिक गरेपछि यहाँ छन् फाइलहरू। मैले एउटा फाइलहरू जस्तो फर इक्जाम्पल डाटाबेस भन्ने फाइललाई चुज गर्छु। अब माई सिबी भन्ने त्यो फाइलसँग कनेक्ट भइसकेको छ। मैले यसमा कन्ट्रोलसँग क्लिक गर्यो भने अब त्यो फाइल खुलेर आउँछ। यास गर्ने यहाँ खुलेर आउँछ। जुन फाइल खुल्ने बनाउँछ यसरी राख्न सक्नुहुन्छ है। यो इन्टरनेटको अनि इन्टरनेट पनि खुल्ने बनाउन मिल्यो यसरी नै। यसको सर्टकट के हुन्छ हाम्रो हाइपर लिङ्कको कन्ट्रोल प्लस के। कन्ट्रोल प्लस के भनेको हाइपर लिङ्क। कन्ट्रोलसँग के प्रेस गर्यो भने हाम्रो हाइपर लिङ्क हुन्छ। यो सर्टकट की पनि टिपिराख्नु। अब हाइपर लिङ्क पछि अर्को अप्सन छ बुकमार्क भन्ने। बुकमार्क, बुकमार्कको लागि कम्तीमा पनि तपाईँले 2-3 वटा पेज लेख्नुपर्छ। अनि बुकमार्क, म बुकमार्कको लागि के गर्छु भने एउटा मैले पेज लेख्छु। मैले 2-3 वटा पेज लेख्छु कपी गरेर। एक पेजमा यो लेखेँ। यसैलाई कन्ट्रोल सी गरेर मैले कन्ट्रोल भी गरेर 2-3 वटा पेज बनाएँ। जस्तो फर इक्जाम्पल मैले 5 पेजमा टाइपिङ गरेँ। अब के हुन्छ भने यहाँनिर हेर्ने बुकमार्कको काम के हुन्छ, बुकमा मार्क लगाउने। जस्तो हामी हाइलाइट गर्छौँ, हाइलाइटरबाट यतिसम्म पढिसक्यौँ भनेर बुक पढ्ने बेला टिक मार्क लगाउँछौँ। हो त्यस्तै टाइपको हामीले यहाँ पनि गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल यो मेरो बुक छ, यो बुक छ, यो बुकमा मैले हाइपर लिङ्क युज गर्छु। जस्तो आज म यो बुक पढिरहेको छु, यो हाम्रो नोट छ कुनै, यो नोट पढिरहेको छु। पढ्दा पढ्दै मैले मानौ यहाँसम्म पढेँ, यतिसम्म मैले अहिले पढिसकेँ। यहाँदेखि मैले भोलि आएर पढ्नु पर्नेछ या एकछिनमा पढ्नु पर्नेछ भने म यहाँनिर मार्क लगाएर राखिदिन्छु। यहाँसम्म पढिसकेँ भनेर म मार्क लगाउँछु। मार्क मतलब यसलाई सिलेक्ट गर्ने। यसलाई सिलेक्ट गरेर यसलाई अनि बुक मार्कमा क्लिक गर्छु। यो भनेको नै मार्क हो। यो मार्कलाई सेभ गर्छौँ। यसरी सिलेक्ट गर्ने अनि बुक मार्कमा क्लिक गर्ने। बुक मार्कमा क्लिक गऱ्यो भने यो बुक मार्कको नाम केही दिन सक्छौँ, एउटा कुनै पनि नाम दिन सक्छौँ। मैले माई बुक मार्क भनेर दिएँ अनि त्यसपछि यसलाई सेभ गरेँ। स्पेसिङ, यो स्पेस चाहिँ नदिनु होला, स्पेस दियो भने हुँदैन। यो नाम चाहिँ स्पेस नदिकन लेख्नु पर्यो अनि एड गर्ने। एड गरिसक्ने बित्तिकै हाम्रो यो बुक मार्क एड भइसक्यो। अब मैले दोस्रो दिन आएर भोलि आएर म यो हेर्दैछु, कहाँनिर सिलेक्ट गरेको थिएँ त म बिर्सिसकेँ। अब म सिधा यसरी खोज्दैन, मैले कहाँसम्म पढाएको थिएँ भन्ने कुरा म यसरी हेर्दैन। अब मैले ठ्याक्क जहाँनिर मार्क लगाएको थिएँ नि, सिलेक्ट गरेको थिएँ नि, त्यहीँनिर पुग्नलाई म अब बुक मार्कमा क्लिक गर्छु। दोस्रो दिन आएर हामी बुक मार्कमा क्लिक गर्छु र बुक मार्कमा आएपछि यो माला मैले सेभ गरेको थिएँ माई बुक मार्क भन्ने। अब यसमा गो टु गर्ने बित्तिकै त्यहीँनिर पुग्छ जहाँनिर हामीले सिलेक्ट गरेका थियौँ। अटोमेटिक त्यो सिलेक्ट हुन्छ। यो चिज चाहिँ मैले हिजो यतिसम्म पढाएको थिएँ भन्ने कुरा थाहा